आज चाहिँ म पोखरामा हुन गइराको सुपर मोटो को दुई जना राइडरहरु जो हाम्रो वालिङबाट पार्टिसिपेट हुँदै हुनुहुन्छ गाइस उहाँहरुसँग चाहिँ म आज राइड जादै छु भागु यता हेर त अनि मैले यसै भन्छु गाइस यसै भन्छु उहाँ नै हो उहाँ दुई जना नै हो रेसमा जादै गर्नु भयो फोटो खिच्दै हुनुहुन्छ बाइकमा अब इन्डियामा त डट बाइकहरु हुन्न नि त गाइस अनि चाख हुन्छ नि त एकदम जे कुरा हुन्न त्यही कुराको चाख हुन्छ के मान्छेलाई जे उहु किजिए उहु उहु काँडा भन्ज्याङ काटेर म आउने गाइस गोलेङ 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 चेकिङ नभइदिएको भए हुन्थ्यो तर हेर्दा त हेर्छु काममा धन्यवाद धन्यवाद एकदम ए एकदम खुसी लाग्यो आम्मा मामा डला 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 दुःख पनि दिने हो सहयोग पनि गर्ने हो के हैन चेकिङ पनि हेर्नु पर्ने हुन्छ गाइस ठ्याक्कै यहाँ अगाडि रहेछ म भाग्दिन्छु भिडियोलाई अगाडि बढाउन भन्दा पहिला चाहिँ गाइस है म चाहिँ तपाईहरुलाई हाम्रो पसलको बारेमा भन्न जादै छु मेरो भन्दा पनि हाम्रो अशोक दाइको पसल गाइस है एपी फेसन कलेक्सन तपाईहरुलाई राम्रो राम्रो कपडाहरु सीजन भ्लग्सले लागेको कपडाहरु मन पर्छ र तपाईहरुलाई राम्रो राम्रो कपडाको खोजीमा हुनुहुन्छ भने तपाईहरु चाहिँ एपी फेसन कलेक्सन भिजिट गर्न सक्नुहुन्छ गाइस ठ्याक्क यता चाहिँ पिपल बोर्ड भयो अनि यता चाहिँ अब तल्लो वालिङ भयो गाइस है यहाँ माथि बोर्ड छ कन्ट्याक्ट पनि छ तपाईहरुले माथि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ भिजिट एपी फेसन कलेक्सन अब जक्खर भ्लग हेर्नु है त जक्खर उहु उहु आजको भ्लगको सुरुवात कफी बीन्स अब क्रसफायर शोरूम त खुलेको छैन गाइस है अहिले टाइम भएको छ 10:21 गइसकेको छ गाइस आज चाहिँ अरु बेला 1-2 बजे 2-3 बजे भ्लग सुरु गर्थे आज त गाइस 10 बजे नै भ्लग सुरु गरेको छु यस्तो टाइम चाहिँ एकदम धेरै कम नै आउँछ किनभने म अलि धेरै सुत्छु किनभने रातिमा भ्लग पनि एडिट गर्नुपर्छ नि त अनि आज अलि भ्लग चाहिँ बिहानमा हाल्न लागेको छु नि त सबैजनालाई मनदेखि नै सम्झना छ आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला म पनि एकदम ठिक छु गाइस है आज चाहिँ म पोखरामा हुन गइराको सुपर मोटो को दुई जना राइडरहरु जो हाम्रो वालिङबाट पार्टिसिपेट हुँदै हुनुहुन्छ गाइस उहाँहरुसँग चाहिँ म आज राइड जादै छु मलाई त टेन्सन डर लागिरहेछ म छोडिन्छु कि भनेर बाइक चाहिँ यहाँ छ गाइस एउटा यो बाइक जाँदै छ क्रस एक्स अनि मेरो बाइक चाहिँ यहाँ छ गाइस है मेरो चाहिँ डटमा छ हाम्रो सुशील भग्गुको बाइक देख्न सक्नुहुन्छ गाइस यहाँ रेडी पोजिसनमा छ भग्गु भग्गु हाम्रो भग्गु चाहिँ गाइस फुल्ली रेडी हुँदैछ फुल गियर अपमा अनि सुशील कस्तो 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 लागिरहेको छ भग्गु अब रेसमा जाँदैछौ अब रेस आउन पनि धेरै नजिक नजिक छ भेरी नर्भस एक्साइटेड कतिको एकदम आगो हान्नुपर्छ है भग्गु आज चाहिँ खतरा प्र्याक्टिस हुनेवाला छ गाइस हाम्रो सुशील भग्गुलाई फेरि यहाँ यस्तोसम्मको भनाइ आइसकेको छ गाइस है हाम्रो वालिङ क्रसफायर वालिङ ग्रुप भोरिगोमा सबैभन्दा दामी जर्सी म्याच हान्ने चाहिँ हाम्रो सुशील भग्गुलाई रहेको अब हिरो पनि हाम्रो सुशील भग्गु नै छन् नि त त्यही भएर पनि सुशील भग्गु नै मेरो तर्फबाट पनि सुशील भग्गु नै हाम्रो वालिङको हिरो यता हेर त हेलो हाम्रो एकदम उहाँलाई चाहिँ अहिले हामीले देखाउँदै छैनौँ गाइज उहाँ को हुनुहुन्छ भनेर अब तपाईँहरूले यत्तिकै देखेर चिन्नुहुन्छ भने चाहिँ अब ठिक छ दाइले चाहिँ अहिलेको लागि चाहिँ मलाई नदेखाउँदा हुन्छ भने भन्दै हुनुहुन्छ सुशील उ मैले भनेको होइन गाइज मैले भनेको होइन ल मैले भनेको होइन गाइज हाम्रो हाम्रो वालिङको शान हाम्रो हिरो वालिङको हिरो गाइज है देख्न सक्नुहुन्छ यस्तो दामी देखिरहेको छ सुशीललाई मलाई के कस्तो देखेको छ कमेन्टमा भन्न नबिर्सिनु होला माथि जर्सी लगाइरहेको छु तल कन्भर्स अनि प्यान्ट लगाएको छु गाइज उहु ब्याग पनि भिरेको छु आज रमाइलो हुनेवाला छ हाम्रो अघिको क्यामेराम्यान चाहिँ हाम्रो ताला गाइज है हाम्रो ताला समातेको थियो ताला चाहिँ अब क्याफे जाने रे ताला मिस भयो तिमी हैन नेक्स्ट टाइम है ताला चाहिँ अहिलेको लागि नजानी रे गाइस अहिलेको लागि चाहिँ बिजी नै छु गाइस काम पनि त गर्न पर्यो नि पनि त गर्न पर्यो गाइस हैन र के कसो ल भागु यता हेर त अनि मैले यसै भन्छु गाइस यसै भन्छु यसै भन्छन् त गाइस हामीले हाम्रो वालिङको हिरो भनेर सुशीललाई कस्तो दामी देखिरहेको छ के गाइस रकस्टारको हेलमेट रकस्टारको जर्सी लभली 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 हाम्रो चाहिँ बाइकमा पेट्रोल छैन गाइस हामीले चाहिँ पेट्रोल हाल्नु पर्ने हुन्छ हाम्रो बाइक इल्लिगल छ सुशीलको त भन्नै परेन अब अर्को बाइक पनि दाइको बाइक पनि भन्नै परेन गाइस तर पुलिस सरहरु हुनुहुन्न होला नि पुलिस सरहरु ट्राफिक सरहरु 10 बजेको टाइम भयो र भिड छ कि स्कुल टाइम भएको भएर अब पेट्रोल हाल्छौँ हामीले पहिला बाइकमा आज के साह्रो भिड हो पेट्रोल पम्पमा मिर्दीमा पनि नदेको भएर पनि होला कि मिर्दीमा तेलै पाइए रहेनछ गाइस त्यहाँ हाल्यो भन्दै फेरि हामीलाई यहाँ ट्राफिक सरहरको टेन्सन नि हुन्थेन नि त के रे सुशील मिल्यो होला नि गाइस है यसो कमेन्टमा भनिदिनु त सुशीललाई खै मिल्यो कि मिल्यो हैन खै मिल्यो कि मिल्यो हैन अनै हो पेट्रोलै सक्यो गाइस यहाँ एकछिन कुरेको पेट्रोल हाल्नै पाइएन के पेट्रोल नै भ्याइएछ ठ्याक्कै मिर्दीमा पनि थिएन सुशीलकोमा बरु 130 रुपैयाँको सुशील भगुकोमा हाल्यो अब जहाँ भ्याइन्छ त्यही अब जुगाड गरौँला हेरौँ गाइस अब गन्तव्यबाट वञ्चित हुन त भएन वञ्चित अब जान्छौँ दाइको बाइकमा पनि छ अब हेरौँ के कसरी हुन्छ जाम न पहिला जो होगा देखा जाएगा उहाँ को जस्तो लाग्छ गाइस तपाईहरुलाई यसो कमेन्टमा भन्नु होला तपाईहरुले यसो चिन्नु भयो भने उहाँ नै हो उहाँ दुईजना नै हो रेसमा जाँदै गर्नुभयो अहिले चाहिँ हामी भकुण्डे छौँ गाइस चौकी यहाँ चाहिँ चेक पोस्ट तपाईहरु आउँदै हुनुहुन्छ अनि यहाँ चेकिङ हुन सक्छ गाइस ख्याल गरेर हिड्नु होला है ओहो आमा मामा अ अ अ अ अ अ अ अ यो रेसमा चाहिँ गाइस है हामी वालिङबाट जाँदैछौँ नि त यो चाहिँ हाम्रो लागि मात्रै नभएर हाम्रो वालिङबाट नै एउटा एकदम ठुलो कुरा हो जस्तो लाग्छ गाइस है अब यो अपर्च्युनिटी हुन्छ नि त बिस्तारै वालिङ पनि एउटा राम्रो बन्दैछ कि सबै कुराले गर्दा अब वालिङबाट पनि बिस्तारै बिस्तारै हाम्रो ऱ्यापर साथीभाइ दाजुभाइहरू पनि बिस्तारै निस्किँदै हुनुहुन्छ राम्रो गरिराख्नु भएको छ उहाँहरूले म्युजिक फिल्डमा पनि राम्रो भइरहेको छ अब डान्सहरूमा पनि राम्रो भइरहेको छ अनि अरू अन्य कुराहरू पनि वालिङमा अहिले राम्रो बिजनेसदेखि लिएर राम्रो राम्रो कुराहरू अहिले खुलिरहेको छ क्या गाइस त्यो भनेको हाम्रो वालिङ बन्नु हो कि वालिङ बन्नु भनेको हामी बन्नु हो कि त्यही भएर एकअर्कालाई सपोर्ट गरौँ गाइस है मलाई नै सपोर्ट गर्नुपर्छ भन्ने छैन हामी जो पनि जाँदै हुनुहुन्छ जोले पनि गर्दै हुनुहुन्छ उहाँहरूलाई त हो नि सपोर्ट गर्ने होइन र त्यही भएर एकअर्का मिलौँ हामी कहिले पनि रक्षानु भगवान् हामी कहिले पनि एक्लै गर नै हुँदैन गाइस हाम्रो पूजन दाइले भन्नुहुन्थ्यो कि हाम्रो 17 Source No 38 है हामी चाहिँ एकदम आनन्दसँगै एउटै भावमा जानुपर्छ अरे के खोला जस्तै आनन्दसँगै जानुपर्छ अरे के बाढी जस्तै गयो भने छाल जस्तरी गयो भने कोही यता ठोक्किने कोही उता ठोक्किने हुन्छ अरे के गाइस त्यही भएर हामी सँगै आनन्द जाने हो के कोही अघि होइन आनन्द आमा मामा अब हेर्नु है कर्नरिङ हेर्नु है ओहो हामी चेकिङमा नपर्दिए हुन्थ्यो चेकिङमा पर्यो भने तनाव हुन्छ गाई चाहिँ पछाडि हिँडिराख्नु भएको छ किनभने मेरोमा पेट्रोल कम छ नि त गाइस अनि फेरि दाइहरू रक्की जाने दाइहरू सुशील रक्की जाने म फेरि पछाडि पर्ने भयो भने त म त अड्किन्छु नि त अनि गन्तव्य कहाँको हो अनि यही अड्क्यो भने त मजा हुन्न पिए जा रहा हूँ उहाँहरूलाई चाहिँ हाम्रो बाइक चाहिँ एकदम मन पर्यो रे गाइस है कहाँ से आयो आप लोग इंडिया से इधर अब गोरखपुर जा रहे हो आप लोग बाइक कैसा लगा आप सब ब्लॉग पर हो सीजन ब्लॉग्स है मेरा नाम छोटा यूट्यूबर हूँ मैं होइन थोरै हाल्नुपर्छ र अझै पुग्छ कि अहिलेलाई जाम गलेङसम्म पुग्यो भए बोलिए नि मेरा सीजन मौसम होता है ना सीजन मौसम ब्लॉग बियालोजियस ब्लॉग्स आपका गाड़ी है अच्छा, गाड़ी पर आए हो आप लोग यूट्यूबर है हाँ यूट्यूबर डाल देंगे तो आ जाएगा हाँ आप लोग यूट्यूब पर कल 7 बजे सुबह 7 बजे आप लोग आए हो मलाई त हिन्दी बोल्नै आउँदैन गाइस हल्का टुटे फुटे दिएको पेट्रोल पनि हालेमा हामीले अब दक्खर पारामा गलेङ पुग्दाखेरि गलेङमा पेट्रोल भयो भने मजा हुन्छ र त्यसपछि पनि हेरौँला दाइको बाइकबाट निकालेर हामीले हाल्यौँ अब उहाँ फोटो खिच्दै हुनुहुन्छ बाइकमा अब इन्डियामा त डट बाइकहरू हुन्न नि त गाइस अनि चाख हुन्छ नि त एकदम जे कुरा हुन्न त्यही कुराको चाख हुन्छ कि मान्छेलाई जे कुरा आफूसँग हुन्छ त्यो कुराको महत्त्व नै हुन्न जे कुरा हुन्न त्यही कुराको चाख हुन्छ के गाइस। त्यो अब गाडीमा हुनु भयो नि त उहाँहरु, अब हामीलाई पनि फेरि गाडीको चाख छ अहिले। हैन बाइक त धेरै हो नि, गाडी भन्दा मेरो लागि त बाइकै बाबा। इधर देखिए, इधर पोज दीजिए, पोज उहु कीजिए, उहु उहु जक्खड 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 बोलिए, जक्खड जक्खड जाकर। आप लोग बताइए नेपाल आपको कैसा लगा? बहुत अच्छा लगा नेपाल। और यहाँ तो क्या पूछा जाए, हम लोग हर साल यहाँ एक बार साल में घूमने आते हैं। पोखरा, काठमांडू, दावने देवी, मनोकामना देवी। कितनी बार आए हो आप नेपाल? हमको हो गया, हम 20-25 बार। नेपाल का कौन सा पसंदीदा जगह आपको कौन सा है? पोखरा। पोखरा पोखरा एकदम पशुपतनाथ दर्शन भी होता है, पशुपतनाथ दर्शन भी करते हैं। धार्मिक आदमी है, कोई जरूरी नहीं। आप फिर आएंगे? और नहीं आएंगे, अब आएंगे हम लोग दीपावली के बाद आएंगे। फिर मिलेंगे, ठीक है, फिर मिलेंगे हम लोग। हर साल हम आते हैं, इधर आएंगे आप लोग। हिंदी आते नहीं गाइस, कॉल कीजिए, ठीक है, बाय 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 बाय। कैसे के रे त्यो राम्रोसँग जानुलाई के भन्छ अरे? कुशल मंगल, कुशल मंगल क्या के त्यो यात्रा मंगलमय, यात्रा मंगलमय। धन्यवाद धन्यवाद। कैसा है? अच्छा है, बहुत अच्छा, बहुत अच्छा है। थाहा छ होला नि फेरि कस्तो जान्छ आप लोग को भयो। हामी नबोल, अब नेपाली फर्ममा यहाँ मिठो खाजा खाएर हामी चाहिँ अहिले बाटारी आइसक्यौँ गाइस है। मेरो क्लासमेट भन्दा पनि कलेजमेटहरु, मेरो बाटारको साथीहरु पनि एकदम टन्नै छ। सबै मेरो दाजुभाइ साथीभाइहरु सबैजनालाई एकदम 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 मनदेखि नै एकदम धेरैभन्दा धेरै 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 सम्झना छ। डेन्जर मेमोरी छ बाटारी। लभ यु। सुशील कहाँ पुगे? आमा लभली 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 लभली। यतातिर फेरि टर्निङ एकदम सानो सानो छ क्या गाइज, अनि बाटो पनि यस्तो हिँडेपछि टर्निङ छ। रेसको ट्र्याक पनि यस्तै यस्तै हुन्छ नि त गाइज। अब इन्ड्युरो भएको भए त यहाँ धेरै लामो हुन्थ्यो नि त। हामी चाहिँ यो सुपर मोटोमा चाहिँ गाइज रङ्गशालामा हुन गइरहेको चाहिँ गाइज है। त्यसमा चाहिँ बाटोहरू अब यस्तो सर्कल टाइपको छ कि भन्नु यसरी घुम्न राउन्ड हान्नुपर्ने हुन्छ त्यही। अनि यताको बाटो टर्निङ पनि छ, अनि यो बाटोमा प्र्याक्टिस गर्नको लागि चाहिँ हाम्रो लागि एकदम बेस्ट। दामी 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 भाग। लवली कडा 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 कडा। धुलो गाइयो धुलो गाइयो धुलो गाइयो। चिउरी गाए चिउरी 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 चिउरी। माथि चाहिँ केदारनाथ मन्दिर छ गाइज, देख्न सक्नुहुन्छ। हामी पनि त्यहाँ गइसकेको छौँ। यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ केदारनाथ मन्दिर जानको लागि। रक्षा गर्नु भगवान्, हामी सबैजनाको रक्षा गर्नु भगवान्। डाँडा भन्ज्याङ काटेर म आउने बोल माया किन होला जाउने वनमा कस्तुरी। अहिले बल्ल मोटाडको डेन्जर याद आइरहेको छ क्या गाइज। मोटाड भएको भएदेखि होइन अझ सजिलो हुन्थ्यो नि त अनरोडको लागि चाहिँ। नेक्स्ट लेभल हो क्या हाम्रो सुशील भागको त। अनि तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम ख्याल पनि गर्नु होला गाइज, किनभने यो बाटो साँगुरो पनि छ, अनि टर्निङ पनि धेरै छ, अनि ओभरटेक गर्दाखेरि एकदम एकदम एकदमै ख्याल गरेर गर्नुपर्ने हुन्छ गाइज। हेर्नु न बाटो, एउटा बस मात्रै अटिरहेको छ कि हाम्रो हाइवे, हाम्रो हाइवे। आमा यो कर्नरिङ हेर्नु है त अहिले हानेको। हाइट हाइट यो त एकदम कम हो, कुल्ली हो क्या सुताइदिने। गल्याङ गाइज, गल्याङ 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 गल्याङ। चेकिङ नभइदिएको भए हुन्थ्यो। यहाँ चेकिङ भयो भने तनाव हुन्छ। यहाँ चेक पोस्ट हो गाइज, चेक पोस्ट हो क्या यहाँ गल्याङको। चेकिङ नरहेछ पलङबाट पनि एकदम माया पाइराको छु मैले एकदम खुसी लाग्छ थ्यांक यू सो मच जसले पनि मेसेज गर्नुहुन्छ कमेन्ट गर्नुहुन्छ लभ फ्रम कलङ भनेर एकदम खुसी हेलो हेलो ओहो यही छोडेर हिँड्दिन यो के हो सुशील ओहो जिए जा रहा हूं पिए जा रहा हूं सुशील सुन न तिम्रो नाम यतिकै मात्र राखेको हैन छ के आज थाहा पाए उटपटेङको काम गर्न कोल्लै भ्याउ सुशीललाई जे पनि हो के गर्दिनी के रे सुशील ए यही साधनले गर्दा हो यही साधनले गर्दा अरे बादर नाम भएको आइयो गाइज आइयो जिरो आइयो हामी यहाँ मासिर गयो अनि हामी मिर्मी जान सकिन्छ नि यहाँ मासतिर यहाँबाट सिधै गयो नि रामदी अनि हामी बुटोल जानी चाहिँ यो हाइवे हो गाइज है यहाँ मुस्ताङ गाडीहरु क्या जान्छ गाइज यहाँबाट उता हजुर एकदम ठीक छ धन्यवाद लास्ट एकदम खुसी लाग्यो हामी यतिकै उलाई भन्छिनेछु नाम सुशील अरे हेर्दा त हेर्छु का आमा धन्यवाद एकदम खुसी लाग्यो रुन मन लाग्यो हामी यतिकै रेसको लागि प्र्याक्टिस गर्न थियो त्यही भएर कहाँ हो हजुरको घर मेरो घर मती चौर हैन यताबाट जान्छ खाली गण्डकी हो उतातिर हैन तर मनै छुगे त्यत्ति समय हेर्न आयो हैन तर यस्तो धक्ला यस है ओके रुक है हजुर आजलाई देखेको Oye, geri. Bibi isteri. Lan एकदम खुशी. Kati खुशी. I am so happy. La ek pali mere bike team jaun dala. Lagan dala. Ek pali mere bike team gara. Allah 4 दिन. अब कति खुशी. एकदम खुशी. एकदम ऊपर ल. Today I am so happy. Kun git gitaus hamare hamle? Manma kasturi. Manma samjhanchu. Teen studio. Ekdam khushi lae. Siddhai auni bittikai yo anta ramayil. Lovely vibes. हामी अब यता मास्तिर जादैछौं यताको ट्रेनिङहरु अझ दामी छ के गाइस के प्र्याक्टिसको लागि त्यही भएर यता सर र मास्तिरै जाम भनेर के जब तक मे जीना पाया जिडती बजा तु को हुनुहुन्छ तमा आफैले नवन भनेको गाइस मैले नवन भनेको हैन आफैले नै अहिले मलाई उ गर्न पर्दैन अहिले म देखिन्न सिधै रेसको दिन नै भाइ भन्नुभयो दाइले अनि हुन्छ हस दाइहरुले भनेको कुरा नाइ त भन्नै भएन हुन्छ दाइ हस दाइ भने मैले पनि एकदम प्यारो दाइ हो मेरो आमामामा डला जखर खतरा अति मजा भइरहेको छ गाइज है अहिले चाहिँ गाइज हामी लभली भ्यू रेस्टुरेन्ट एन्ड कटेजमा छौं गाइज हाम्रो दाइको बाइक यता छ अनि मेरो र सुशील भगुको बाइक चाहिँ यहाँ छ गाइज है यहाँ चाहिँ हामी यसो चिया खाम भनेर के हल्का एकछिन रेस्ट पनि गरौँ चिया पनि खाम भनेर मजा भइरहेछ अब दाजुले देखाउने कुरा भएन गाइस अब दुईजनाले खादै हुनुहुन्छ दाइले नि खादै हुनुहुन्छ दाइको चाहिँ यता छ चिया यता छ गाइस हामी चाहे मन होस् चिया खान छोडिन्न गर्मीमा पनि तातो चिया चाहे होस् मुटु चिया तर खान छोडिन्न चिया इट जस्ट गेम्बी नै आन्दिनी हो के लान्दिनी आन्दाको नि चिया होला नि त्यसपछि त भागु हजुर भागु भन न हजुर भागु हाम्रो भगुको घर चाहिँ गाइज यही मालुङ्गा हो नि त। हाम्रो मुनाल एकदम धेरै पछि भेट भएको छ। यहाँ समस्या चाहिँ के भयो भन्दा गाइज हाम्रो सुशील भगुले यो लक गर्दै थिए गाइज, अनि यो खुल्दै खुलेन कि यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले जिरोसम्म यतिकै लिएर जान्छौँ। खासै यहाँबाट बाटो चाहिँ ओह्रालो ओह्रालो छ। धेरै पछि भागुसँग भेट भएको, सुशीलले बिगार्दै जस्तो बाँदरको काम चकचके नै हुन्छ भनेको त्यही हो। हामी चाहिँ यहाँबाट सिधै गयो भने हामी मिर्मी जान सकिन्छ गाइज। हामी आएको बाटो चाहिँ यहाँबाट हो, अनि हामी चाहिँ गएको चाहिँ यहाँ लभली भ्यू रेस्टुरेन्ट एन्ड कटेजमा हो गाइज। यताबाट गएको चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ के हो होइन भगु, कहिलेकाहीँ के हो क्या है नसोचेको चिज हुन्छ क्या गाइज। अहिलेको नयाँ मोडलको स्कुटरहरूमा फेरि यस्तो छ नि त, त्यो लक गर्नलाई त्यो नहराओस् भनेर पनि उ छ नि त साइडमा, अनि त्यो नै खुल्लेन के। भागु भागु दुःख पनि दिने हो, सहयोग पनि गर्ने हो क्या होइन। साथी भएपछि यत्तिको हुन पऱ्यो नि, अप्ठ्यारो पनि पार्ने सहयोग पनि गर्ने। हाम्रो भगुले कहाँ धकेलिरहेको छन् गाइज। हट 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 उता हेरी थोरै हात काट्यो क्या हाम्रो भगुको, त्यही भएर ब्यान्डेज लगाइदिएको छ। हात किन काटेको भन्दैन फेरि उनीहरूले, के गर्दाखेरि काटेको अरे के गरेको रे सुधार भन्देउ न। भाग चाबी उयो चाबीमै देखार गर्दैन, यो चाबी नै खोल्दाखेरि यो सुशीलले नै लक गरेथे गाइस। एकछिन टाइम पास गरौँ भनेर गर्दिथे ल, यस्तो गर्दाखेरि यहाँ हात काट्यो। ठीक छ नि, हल्का लिटल बिट हामी खास यताबाट यता जानु पर्ने हो। अनि मालुङ्गा फेरि यहाँबाट केही समय मात्रै लाग्छ क्या गाइज। अनि यहाँ चाहिँ ग्यारेज नभएको कारणले गर्दा जिरोमा, अनि भगुलाई त यत्तिकै छोड्ने कुरा त भएन नि त गाइज। त्यही भएर सुशीलले अगाडि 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 धकेल्दै लगिरहेको छन् गाइज। ए दोस्ती हम नहीं तोडेंगे जोडेंगे दम मगर तेरा साथ ना छोडेंगे ला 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 ला। भागु हामी चाहिँ गाइज मालुङ्गा वर्कसपमा आइसकेको छौँ। तिम्रो घर कतानिर रे भाउ? यहाँभन्दा अगाडि पर्छ गाइज हाम्रो मुनालको घर चाहिँ। हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ। अब भगुलाई बाई बाई गर्नुपर्ने हुन्छ। मजा आयो भागु, ल आए ल ल ल। अब रट्टा हेर्न सुरु भयो गाइज। Everything that I have, you only got this life, you don't get it back. आमा जखड पाराले रोडमै बस्दैको हैन केही गर्दिन कता आउनी हो भन्नु पर्ने। हाय त्यो त लङ्गुरे बाँदर हैन र गाइस। हेलो दोस्त, बाँदर दोस्त। हाम्रो होनार राइडरहरूले त मलाई छोडेर अगाडि बढी सक्नु भयो गाइस। म चाहिँ एक्लै भएँ, अनि म चाहिँ आनन्द पनि हिँडिरहेको छु कि। यो टायरमा अलि डर पनि लागिरहेको छ, अनि त्यति कुदाउन पनि त्यति मन लागेको छैन। कुदाउन नसकेर फेरि अलि बढी नै दियो जस्तो भयो होला गाइज। अनि मैले यसो हिँड्दाखेरि सोचेको कि गाइज, अब एक्लै भएपछि अनेक थरीको सोचहरू आइरहेको छ नि त दिमागमा। मैले चाहिँ बिहा गर्ने कहिले हो? मैले सधैँ त नै बाइक लिएर हिँडिराख्ने हो कि भोलि आएर बिहा गरेपछि बुढीलाई पनि बाइकमा लिएर हिँड्ने हो कि बुढीलाई छुट्टै बाइक किनेर हेरेर बुढीलाई बाइकमा अगाडि राखेर हिँड्ने हो कि म बुढीले हेरेर मेरो भावनाहरू बुझ्ने हो कि होइन? भोलि आएर मलाई भ्लग गर भनेर भन्ने हो कि होइन बुढीले? होइन भोलिदेखि भ्लग गर्नै पर्दैन भनेर भन्ने हो कि बुढीले? के छ अब होइन? कस्तो हुन्छ कि म पनि तिमीलाई साथ दिन्छु, हजुरसँगै बस्छु म। ओहो यहाँ चाहिँ इन्डियन गाडीहरू देख्न सक्नुहुन्छ। चिउरीको पुलमा चाहिँ घुम्न चाहिँ डेन्जरै आज धेरै मान्छे हुनुहुँदो रहेछ भाइ। हामी यता गलेङतिर गएको थियौँ, अब जानु लाग्यो। ए हो डर हुइली हान्दै गयो केटाहरू। ल गयो है त, ल हजुर के अरे ल ढुक्क भ्लगमै छौ। त्यही भएर मैले के गर्ने होला गाइज? बिहा गरेपछि कस्तो पर्ला बुढी होइन? बुझ्ला कि नबुझ्ला मलाई होइन? ब्लॉग हेर्दैछ र कोही त्यही मते छौ भने मेरो कुरा मान्देऊ है मलाई यस्तो नै बाइकमा हिड्न देऊ है जहिले पनि मन तिमीले भनेको मान्छे नि बाइ बाइ हल्का रमाइलो कुरा गाइस मनमा लागेको कुरा मेरो मनको कुरा हजुरहरुले सुन्दिनुहुन्छ त्यो नै एकदम ठुलो कुरा हो एक ठाउँमा त वालिङ सम्म कुरे होला नि कुनै ठाउँमा भनेको केको कुर्नी हो अब सिधै शोरूम नै होला सबैजना नराम्रो तरिकाले छोड्दै गाइज म एकदम सुधार्न पर्ने छ बाइक चलाउन एकदम फेरि जानेछु बाइक पावरफुल छ भनेर फेरि आफूले नसक्दै कन्ट्रोलिङहरु नसिक्दै बडी दौडाउन नि भएन नि त गाइज आफूले जति कन्ट्रोल गर्न सक्छ त्यति मात्रै हो के त्यही भएर आनन्द ठीक छ जे छ ठीक छ त्यही भएर म आनन्द हिँडिरहेको छु गाइज है तपाईहरुसँग पनि बाइक छ र अलि कन्ट्रोलहरु जति कन्ट्रोल आफूले गर्न सकिन्छ त्यही अनुसार कुदाउनु भन्न चाहन्छु म चाहिँ किनभने बडी कन्ट्रोल बाइक पावरफुल छ एक्सिडेन्ट हुने म्याक्सिमम कारण नै त्यही हो नि त गाइज अब बाइक पावरफुल छ अब कन्ट्रोलिङ हुन पर्यो के ट्याक्क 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 के जतिसम्म मैले कुदाउँदाखेरि सक्छु त्यतिसम्म चाहिँ म कुदाउँछु जतिसम्म मैले ब्रेक कन्ट्रोल गर्न सक्छु त्यतिसम्म चाहिँ मैले कुदाउँछु भन्ने हुनुपर्छ गाइज है अचानक कुदाउने अनि रोक्नै नसकेपछि त सकिएन त सकियो नि त यहाँ चेकिङ नभइदियो हुन्थ्यो चेकिङ भयो भने तनाव हुन्छ रक्षा गर्नु भगवान हामी सबैजनाको रक्षा गर्नु भगवान चेकिङ पनि हेर्नुपर्ने हुन्छ गाइज ठ्याक्कै यहाँ अगाडि रहेछ म भागिदिन्छु गएँ म त भाग्दै सुशीललाई रोकेको रहेछ म चाहिँ हिँड्दै गाइज भन त के भयो भागेन होइन दाइको बाइक चाहिँ हाम्रो दाइको बाइक चाहिँ दिनुभएछ गाइज सुशीलको बाइक चाहिँ दिनुभयो भने के भन्नुभयो नम्बर प्लेट डिभिजनर हालेर त्यो रेसले नि अति झ्याउ गर्यो तिमीहरूको रेस अनि कहिले हाम्रो काम नगर्ने हजुर हजुरको काम गर्नु हामी हाम्रो काम गर्नु अब जाने हजुरको काम गर्नुस् हामी हाम्रो काम गर्छौँ हजुरको काम ठिक हो सर ठिकै गर्नुभयो मलाई नै समात्न पर्ने हो म चाहिँ भागिदिइहालेँ अनि घर नआउनु प्लिज ट्राफिक सर प्लिज घर चाहिँ नआउनु है प्लिज त्यो चाहिँ नगरिदिनु होला आजको भ्लग यति नै गाइज है अब हाम्रो सुशीलको बाइक लिन जाने कि के कसो गर्ने रमाइलो भयो अब भोलि विश्वकर्मा पूजा यो भ्लग आउँदाखेरि ठ्याक्क विश्वकर्मा पूजा हुन्छ गाइज है आफ्नो साधनलाई एकदम राम्रोसँग साधनदेखि लिएर फलामहरूलाई पूजा गर्नु होला है यो भ्लग त्यही दिन आउँछ नि त भोलि 7 बजे आउँछ नि त गाइज अनि राम्रो फोटोहरू राम्रो म राम्रो त छैन तपाईहरुलाई सिजन भ्लग्सको फोटो हेर्न मन छ भनेदेखि शॉर्ट्सहरु हेर्न मन छ भने रिल्सहरु हेर्न मन छ भने तपाईहरुले मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ सिजन भ्लग्स अब सुशीलको बाइक ल्याउनु पर्ने हुन्छ अब के कसो हुन्छ त्यहाँ प्रक्रिया के कसो हुन्छ डिबी किलर हेडलाइट हालेर लिएर आउन पाइने भन्ने कुरा छ गाइज अब हेरौँ भ्लग उता जाँदाखेरि चाहिँ नगरौँ झोलामा छ भक्कु त्यति नै भन्न चाहन्छु आजको भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु अब हामी छिटै पोखरा पनि जाँदैछौँ गाइज है अब 20 र 21 हो नि त खास रेस त्योभन्दा अगाडि गएर त्यहाँ गएर सबै कुरा प्रक्रियाहरू मिलाउनु पर्छ त्यो चाहिँ मैले पछि देखाउने नै छु भ्लग हेर्न नबिर्सिनु होला अरू आउँदो भ्लग पनि हुन्छ भक्कु त्यति नै भन्न चाहन्छु आजको भ्लग इन्डिङ गर्न चाहन्छु जहाँबाट सुरु गरेको थिएँ त्यहीबाट भ्लग इन्डिङ गर्न चाहन्छु हाम्रो पदम दाइ त्यति नै भन्न चाहन्छु तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला र ममा के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला आफ्नो ख्याल राख्नुहोस् अरूभन्दा पनि खुसी भएर बस्नुहोस् अरूभन्दा पनि आफ्नो ख्याल राख्नुहोस् अनि अरूभन्दा पनि खुसी भएर बस्नुहोस् जय नेपाल।